नमस्कार। बेलुकीको सत्य तथ्य समाचारमा स्वागत छ। म सम्झना पोखरेल। तपाईँ हामीलाई सत्य तथ्य फेसबुक पेज, सत्यतथ्य.com न्युज पोर्टल र सत्य तथ्य युट्युब च्यानल मार्फत एकैसाथ हेर्न सक्नुहुन्छ। सुरु गरौँ सत्य तथ्य बुलेटिनबाट। बुलेटिनमा सबैभन्दा पहिले आजका प्रमुख समाचारहरू। वीर अस्पताललाई 2वटा मेसिन उपलब्ध, फिनटेक कानुनी र नियामकीय व्यवस्थाको सम्भावना र चुनौती विषयमा अन्तर्क्रिया सम्पन्न। न्यायाधीशहरूको कार्यशैलीको अडिट हुनुपर्ने कानुन मन्त्री शर्माको भनाई। एमाले अध्यक्ष केपी ओलीले जनतामा गएर मत माग्ने कुनै आधार नरहेको नेपाली कांग्रेसका प्रवक्ता महतको दावी। चुनावको दिन 30 वैशाखमा सार्वजनिक विदा। पछिल्लो 24 घण्टामा थप 8 जनामा कोरोना संक्रमण, 190 जना सक्रिय संक्रमित। विप्लव नेतृत्वको नेकपा विभाजित, वास्तुलाको नेतृत्वमा नेकपा बहुमत पार्टी गठन। साताको दोस्रो दिन सोमबार नेप्से परिसूचकमा सामान्य वृद्धि। र श्रीलङ्काका प्रधानमन्त्री राजपाक्षद्वारा राजीनामा। अब समाचार विस्तारमा। काठमाडौँको ईश्वर मन्दिर नामक एक सामाजिक संस्थाले 2वटा इलेक्ट्रोलाइट एनालाइजर वीर अस्पताललाई उपलब्ध गराएको छ। काठमाडौँको ईश्वर मन्दिर नामक एक सामाजिक संस्थाले 2वटा इलेक्ट्रोलाइट एनालाइजर वीर अस्पताललाई उपलब्ध गराएको छ। सोमबार एक कार्यक्रमका बीच संस्थाका प्रमुख संरक्षक एवं पूर्व अर्थमन्त्री शंकर प्रसाद कोइरालाले रगत परीक्षणका लागि अति उपयोगी हुने सो मेसिन अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेतलाई हस्तान्तरण गर्नुभएको हो। अमेजिङ प्यारेन्ट्स भन्ने अमेरिकन यो अस्ट्रेलियाको संस्थाले चाहिँ यो हाम्रो ईश्वर मन्दिरको काम देखेर सहकार्यको हात अगाडि बढाएको छ र हामीले चाहिँ इलेक्ट्रोलाइट एनालाइजर भन्ने 2वटा डिभाइसहरू जो चाहिँ हाम्रो यो अस्पतालको प्रयोगशालाको लागि अति आवश्यक हुन्छ, त्यो चाहिँ अहिले हामीले ईश्वर संस्थाले 2वटा मेसिन चाहिँ वीर अस्पतालको डाइरेक्टर डाक्टर भूपेन्द्र बस्नेतलाई हस्तान्तरण गरेका छौँ। यो ल्याबमा चाहिने अत्यावश्यक र धेरै नै उपयोगी चाहिँ यो डिभाइस हो र यसले चाहिँ अघि डाक्टर साहबले भन्नुभयो जस्तै धेरै बिरामीहरूको ज्यान बचाउन सक्दछ र यो ईश्वर मन्दिर संस्था र वीर अस्पतालको बिचको पहिलो सहकार्य हो। यस्तो सहकार्य चाहिँ आगामी दिनमा पनि जारी रहनेछ। यो प्रयोगशालामा ल्याबमा यो रगतको विभिन्न 6-7 वटा चाहिँ परीक्षणहरू गरेर बिरामीलाई चाहिँ बचाउने हो। अमेजिङ प्यारेन्ट्स भन्ने अस्ट्रेलियामा रहेको एक संस्थाले उपलब्ध गराएको सो मेसिन गरिब र असहायहरूले उपचार गरिरहेको वीर अस्पताललाई उपलब्ध गराइएको संस्थाका प्रमुख संरक्षक कोइरालाले बताउनुभयो। यता अस्पतालका निर्देशक बस्नेतले गरिबीको जीवन रक्षाका लागि अति आवश्यक मेसिन उपलब्ध गराएको भन्दै संस्थाप्रति आभार व्यक्त गर्नुभयो। सो संस्थाले नेपालको शिक्षा, स्वास्थ्य र भूकम्पपछिको पुनर्निर्माणमा काम गर्दै आएको बताइएको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा भुक्तानी प्रणाली विभाग प्रमुख गुरूप्रसाद पौडेलले इनोभेसनको सुरुवात गर्दा लगानीको सुरक्षा र कानुनी जटिलताको विषयमा ध्यान दिनुपर्ने बताउनु भएको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा भुक्तानी प्रणाली विभाग प्रमुख गुरूप्रसाद पौडेलले इनोभेसनको सुरुवात गर्दा लगानीको सुरक्षा र कानुनी जटिलताको विषयमा ध्यान दिनुपर्ने बताउनु भएको छ। आइतबार नेपाल इन्स्टिच्युट अफ कम्पनी सेक्रेटरीले नेपालमा फिनटेक कानुनी र नियामकीय व्यवस्थाको सम्भावना र चुनौती विषयमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले विश्वभरिको प्रचलन नै इनोभेसन र रेगुलेसनमा जहिले पनि इनोभेसन अगाडि र पछाडि नै हुने गरेको बताउनुभयो। पौडेलले नयाँ व्यवसायको लागि विदेशमा लगानी गर्न नदिने ऐन अहिले पनि कायम रहेकाले नेपालको लगानी विदेश लान नमिल्ने बताउनुभयो। राष्ट्र बैंकले विदेशी लगानीका सम्बन्धमा नीतिगत व्यवस्था नै परिमार्जन गर्दै स्वीकृतिका लागि राष्ट्र बैंकमा अनुमति नचाहिने बनाएको उहाँको भनाइ छ। उहाँले बाहिर लगानी लैजाने सम्बन्धमा भने कानुनी रूपमा नमिल्ने पनि कोही विदेशमा गएर कमाएर उतै लगानी गर्छु भन्छ तर उसलाई विदेशी बैंकले ऋण लगानीमा विश्वास गर्दैन भने नेपाली बैंक ग्यारेन्टी बन्न सक्ने व्यवस्था गरेको स्पष्ट पार्नुभयो। गरिसकेका पनि छौं। त्यसो त कस्तो खालको भने यो इनोभेसन र रेगुलेसनमा के हुन्छ भने इनोभेसन जहिलेसुकै अगाडि हिँड्छ, रेगुलेसन पछाडि हिँड्ने हो। त्यो चाहिँ संसारभरिकै प्र्याक्टिस त्यही हो। अनि इनोभेसन गर्नेलाई त्यो दायित्व, त्यो रेस्पोन्सिबिलिटी पनि चाहिन्छ र उनीहरूले त्यो उत्तरदायित्व भूमिका निर्वाह पनि गर्नुपर्छ। इनोभेसनको नाममा कस्तो इनोभेटिभ प्रडक्ट ल्याउने, त्यो पेजर
स्टाइल पनि हुनु परेन होइन। अब इनोभेसन नयाँ इनोभेसन ल्याउने नाममा इनोभेसन त भयो, तर आउँदा नआउँदै चाहिँ धेरै लामो समय टिक्नै सकेन हुन्छ नि, अर्को इनोभेसनले त्यसलाई चाहिँ किल गरिदियो। त योमा चाहिँ म कस्तो इनोभेसन लिएर आउने भन्ने बारेमा रेगुलेसन आउनुभन्दा अगाडि नै इनोभेटरहरूले, इनोभेसन गर्नेहरूले त्यो बारेमा आफै सजग हुन आवश्यक चाहिँ छ। त्यस्तै स्ट्यान्डर्ड चार्टर्ड बैंकका डिपार्टमेन्ट हेड माधव रेग्मीले नेपालमा फिन्टेकको विकासमा आवश्यक ऐनको अभाव रहेको बताउनुभयो। उहाँले अहिले पनि डिजिटल हस्ताक्षरका लागि बनेको विद्युतीय कारोबार ऐनका आधारमा डिजिटल कारोबार भइरहेको दावी गर्नुभयो। रेग्मीले फिन्टेकको थप विस्तार र विकास र ट्रान्सफरको लागि विदेशी लगानी आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालमा कानुनी रूपमा विदेशी लगानी ल्याउन समस्या नभए तापनि डाटा सुरक्षामा चुनौती रहेकाले कानुनको पहिलो आवश्यकता रहेको बताउनुभयो। रेग्मीले अहिले पुरानो विद्युतीय कारोबार ऐन खारेज गरेर नयाँ सूचना तथा प्रविधि ऐन आउने क्रममा रहेको बताउनुभयो। छैन, जे हुनुपर्ने हो, जुन सपोर्ट हुनुपर्ने हो, एक्चुअली रेगुलेटरलाई पनि त चाहिने सपोर्ट त लले नै दिने हो नि त। कानुन चाहिँ ब्याकअप भएन भनेदेखि त रेगुलेटरलाई पनि के आधारबाट गर्ने त भन्ने कुरा त हुन्छ नि। त्यो हुँदाहुँदै पनि गरिएको कुरा आफ्नो ठाउँमा दृश्यको छँदैछ। तर अब हाम्रो हेर्ने हो भनेदेखि अघि गुरु सरले ओपनिङमा भन्नुभएको थियो चाहिँ विद्युतीय कारोबार नै एउटा हाम्रो, अब त्यसको ब्याकग्राउन्ड अनि ल पढ्नेहरूलाई त थाहा छ नि, अरूलाई पनि यसैमा काम गर्दै हुन्छ थाहै छ। त्यो भनेको खास गरिकन डिजिटल सिग्नेचरको लागि आएको कानुन हो। त्यस्तै फोनपेका प्रमुख कार्यकारी अधिकृत सिइओ दिवस सापकोटाले नेपाली फिन्टेक प्लेयरलाई ग्लोबल मार्केटमा लानको लागि कानुनी व्यवधान रहेको बताउनुभयो। उहाँले नेपाली कम्पनीप्रति विश्वसनीयता बढाउनको लागि भए पनि फिन्टेकमा विदेशी लगानी चाहिने आवश्यक रहेको बताउनुभयो। सापकोटाले फिन्टेकमा स्टार्टअप कम्पनीलाई जनताको विश्वास जित्न धेरै चुनौती रहेको बताउनुभयो। उहाँले स्टार्टअप कम्पनीहरूलाई जनताको विश्वास जित्नको लागि अन्तर्राष्ट्रिय बजारमा स्थापित कम्पनी ल्याउन सके मात्रै विश्वसनीयता बढ्ने बताउनुभयो। सो बेसिकली त्यो भने हामी बाहिर जानु पर्यो, ग्लोबली जानु पर्यो, र त्यसमा पनि कन्स्टेन्टहरू चाहिँ धेरै कन्स्टेन्टहरू छ। सरले भने चाहिँ लिगल फ्रेमवर्कबाट पनि कन्स्टेन्टहरू छ र च्यालेन्जेसहरू पनि नेपालको कम्पनीलाई किन पत्याउने त भन्ने पनि हुन्छ होइन। सो अल्टिमेटली ट्रस्ट इस्यु जब नेपालमा नै हामीले अब F1 सफ्टले त्यो ट्रस्ट चाहिँ अब जहाँसम्म लाग्छ मलाई त्यो ट्रस्ट चाहिँ गेन गरिसकेको छ इन टर्म्स अफ लाइक हाम्रो कन्ट्रीको केसमा चाहिँ। तर कुनै पनि नेपाली स्टार्टअपहरूलाई चाहिँ त्यो ट्रस्ट नेपालमै नै गेन गर्न चाहिँ एकदमै गाह्रो नै देख्छु मैले होइन। कुनै पनि आजकै दिनमा पनि हामीले एउटै सफ्टवेयर हो, त्यही सफ्टवेयर नेपालमा पनि त्यसरी नै बन्ने हो, इन्डियाले पनि त्यसरी बनाउँछ, बाहिरबाट पनि त्यसरी नै आउँछ। त्यो खासै धेरै चाहिँ छैन, तर कम्पनीको एन्टिटीको ट्रस्ट लेभलले गर्दाखेरि चाहिँ त्यो सफ्टवेयर कतिमा बेचिन्छ, कतिमा किनिन्छ भन्ने कुरा चाहिँ डिफाइन गर्छ होइन। फोनपे जस्ता कम्पनीहरूमा विदेशी कम्पनीहरूले लगानी गर्न इच्छुक देखिएकाले स्वीकृतिको लागि राष्ट्र बैंकमा निवेदन गरिएको उल्लेख गर्नुभयो। अन्तर्क्रिया कार्यक्रममा फाइनान्सियल टेक्नोलोजी फिन्टेकका विज्ञ तथा सरकारवालाले नेपालमा फाइनान्सियल टेक्नोलोजी विस्तार र विकासका लागि विदेशी लगानी ल्याउनु पर्नेमा जोड दिनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले न्यायाधीशहरूको कार्यशैलीको अडिट हुनुपर्ने बताउनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले न्यायाधीशहरूको कार्यशैलीको अडिट हुनुपर्ने बताउनु भएको छ। सोमबार कानून दिवसको अवसरमा सर्वोच्च अदालत बार एसोसिएसनले आयोजना गरेको विधिको शासन र यसका चुनौती विषयक गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री शर्माले न्यायाधीशहरूको कार्यशैलीलाई राज्यले अडिट गर्नुपर्ने बताउनु भएको हो। राज्यले गरेको अडिटको आधारमा न्यायाधीशको भविष्य निर्धारण हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले न्यायपालिकाको सुधार गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। मन्त्री शर्माले भ्रष्टाचार रहित न्यायपालिका बनाउन सरकारको तर्फबाट भूमिका निभाउन आफू तयार रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले अब कानून व्यवसायको प्रमाणपत्र बोकेको आधारमा न्यायाधीशको नियुक्ति नगरिने पनि बताउनुभयो। मन्त्री शर्माले अदालती बेन्चको समय बढाउने हो भने सरकार अतिरिक्त पैसा दिन तयार रहेको बताउनुभयो। गोष्ठीमा बोल्दै प्रधान न्यायाधीश दीपक कुमार कार्कीले खल्तीबाट नाम निकालेर न्यायाधीश नियुक्त नहुने बताउनुभयो। उहाँले कानून व्यवसाय गर्दै आएका मध्येबाट पनि गुणस्तर हेरेर मात्रै न्यायाधीश नियुक्त गरिने बताउनुभयो। उहाँले सर्वोच्च अदालतमा गोला प्रथाबाट मुद्दा हेरिएको उल्लेख गर्दै गोला प्रथामा कुनै शंका नगर्न आग्रह गर्नुभयो। गोला प्रथा पारदर्शी भएको उहाँले बताउनुभयो।
उहाँले सर्वोच्च अदालतमा समस्याको भण्डार रहेको उल्लेख गर्दै क्रमशः सुधारका कामहरू भइरहेको बताउनुभयो। सत्तारूढ नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमाले अध्यक्ष केपी ओलीले जनतामा गएर मत माग्ने कुनै आधार नरहेको दावी गर्नुभएको छ। सत्तारूढ नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमाले अध्यक्ष केपी शर्मा ओलीले जनतामा गएर मत माग्ने कुनै आधार नरहेको दावी गर्नुभएको छ। प्रवक्ता महतले सुशासन, कानुनी शासन, संविधानको रक्षा र मुलुकको विकास कुनै पनि अर्थमा ओली असफल भएको भन्दै उनलाई जनतामा गएर मत माग्ने कुनै आधार नरहेको बताउनु भएको हो। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले ओलीले नचाहे पनि लोकतन्त्रलाई बलियो बनाउन, संविधानलाई बलियो बनाउन सत्तारूढ गठबन्धन सँगसँगै अघि जाने विश्वास व्यक्त गर्नुभयो। सत्तारूढ दलमा आबद्ध अन्य दलहरूले पनि ओलीलाई साथ दिने कुनै सम्भावना नरहेको बताउनुभयो। प्रवक्ता महतले निर्वाचनको सिलसिलामा रुकुम पश्चिम, महोत्तरी, नुवाकोट, सिन्धुपाल्चोक सहितका जिल्लाहरूमा आफ्ना कार्यकर्ताहरूमाथि आक्रमण गरेको भन्दै आपत्ति जनाउनुभयो। त्यसकारण कुनै फ्रन्टबाट, आर्थिक सुशासनको कोणबाट, विकासको कोणबाट, अन्तर्राष्ट्रिय सम्बन्धको कोणबाट, संविधान निर्माणको कोणबाट, कानुनी शासनको कोणबाट, कुनै कोणबाट पनि उहाँ सफल हुनुहुन्न। उहाँको नेतृत्व असफल हो र के मुखले अब फेरि उहाँले भोट माग्ने कुरा गर्दै हुनुहुन्छ। 5 वर्षलाई चाहिँ निर्वाचित सरकार 3.5 वर्षमै हात उठाए, 2 पटक उठाए, 1 पटक मात्र होइन 2 पटक उठाइदिनु। पुनर्स्थापना भएपछि फेरि बिगड, फेरि पुनर्स्थापना भएर काङ्ग्रेस नै चाहिँदो रहेछ भनेर उहाँकै दलको 3 घटक भयो, 2 घटक हामीसँग आएर काङ्ग्रेसले नेतृत्व लिइदिनु पर्यो, उहाँले बर्बाद गर्नुभयो भनेर काङ्ग्रेसले नेतृत्व लिएको हो नि। त्यसकारण उहाँले अब सुशासनका कुरा, कानुनी शासनको कुरा, संविधानको कुरा, विकासको कुरा, यो भ्रष्टाचार मुक्त शासनको कुरा गर्न मिल्छ? भ्रष्टाचारमय भएको छ देश। अनि कोभिड व्यवस्थापन पनि भनिरहनु भएको छ उहाँले कोभिड व्यवस्थापन गर्नुभयो। उहाँले ओलीलाई निर्वाचन आचार संहिताको पालना गर्न सचेत गराउन निर्वाचन आयोगको ध्यानाकर्षण गराउनुभयो। प्रवक्ता महतले नेपाली कांग्रेसका सभापतिको हैसियतले प्रधानमन्त्री शेरबहादुर देउबा निर्वाचन प्रचार गराएकाले उहाँले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्न नमिल्ने पनि बताउनुभयो। पार्टीका महासचिव नेत्र विक्रम चन्द समूह संसदवादमा फस्न लागेको भन्दै असन्तुष्टि पक्षले छुट्टै नेपाल कम्युनिस्ट पार्टी बहुमत गठन गरेको छ। पार्टीका महासचिव नेत्र विक्रम चन्द समूह संसदवादमा फस्न लागेको भन्दै असन्तुष्टि पक्षले छुट्टै नेपाल कम्युनिस्ट पार्टी बहुमत गठन गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी औपचारिक रूपमा घोषणा गरिएको सो पार्टीको संयोजक नेकपाका असन्तुष्ट समूहका नेता धर्मेन्द्र वास्तोला रहेको जानकारी गराइएको छ। कतिपय केन्द्रीय सदस्यहरूलाई एमालेको चुनाव चिन्हबाट चुनाव लडाएर पार्टीलाई संसदीय व्यवस्थामा फसाउने षड्यन्त्र भएपछि त्यसलाई अस्वीकार गर्दै आफूहरूले नयाँ पार्टी गठन गर्नु परेको संयोजक वास्तोलाले बताउनुभयो। उहाँले नयाँ आफ्नो पार्टीको कार्यनीति वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने रहेको र त्यसका लागि मुलुकको समृद्धि र स्वाधीनताको नारालाई अघि बढाउने रहेको योजना रहेको स्पष्ट पार्नुभयो। को चुनाव चिन्ह लिएर चुनावमा जाने जस्तो एउटा संसदीय व्यवस्थाप्रतिको लालायित जो देखाउनु भयो उहाँले, त्यसले के गर्यो भन्दाखेरि हामीलाई यसरी समय बर्बाद गर्नु ठिक हुँदैन र जनतालाई हामीले नयाँ कोर्स दिनुपर्छ भन्नेमा हामी पुग्यौँ र हामीले भेला गऱ्यौँ। भेलाले पार्टी निर्माण भने हाम्रो बहुमत त हाम्रो छँदै थियो। त्यो बहुमत हाम्रो पार्टीलाई निरन्तरता दिँदै त्यसमा हामीले नेपाल कम्युनिस्ट पार्टी बहुमत भनेर पुनर्गठन गरेका छौँ र त्यो पुनर्गठन औपचारिक रूपमा आज तपाईँहरूको अगाडि हामी घोषणा गरिरहेका छौँ। अब संक्षेपमा यो पार्टीको कार्यदिशा हामीले वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने हाम्रो मूल कार्यक्रम हुन्छ, त्यो नै हाम्रो कार्यदिशा हो। त्यो कार्यदिशालाई पुरा गर्नको निम्ति हामीले कार्यनीतिका रूपमा अहिले स्वाधीन संयुक्त सरकार
के भन्छ राजनीतिक स्थिरता, स्वाधीन संयुक्त सरकार, राजनीतिक स्थिरता, सामाजिक रूपान्तरण, समृद्धि र स्वाधीनता, यो नारा हामीले चाहिँ अगाडि सारेका छौँ कार्यनीतिक हिसाबले। सो पार्टीले पत्रकार सम्मेलनमा जनताबाट लिएर जनतालाई नै दिने, तथ्यबाट सत्यको खोजी गर्ने, अनुसन्धान नगरी नबोल्ने, जनतासँग माछा र पानीको सम्बन्ध कायम गर्ने माओवादी नीतिमा आफूहरू प्रतिबद्ध रहेको पनि जनाएको छ। पछिल्लो 24 घण्टामा थप 8 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1693 जनाको PCR परीक्षणमा 6 जना र 1309 जनाको एन्टिजेन परीक्षणमा 2 जना गरी 8 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 17 जना निको भएका छन् भने हाल देशभर 190 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 189 जना होम आइसोलेसनमा रहेका छन् भने 1 जना संस्थागत आइसोलेसनमा रहेका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,151 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,66,806 जना संक्रमण मुक्त भएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जेठ 16 गतेदेखि सञ्चालन हुने कक्षा 12 को वार्षिक परीक्षाको परीक्षा केन्द्र निर्धारण गरेको छ। राष्ट्रिय परीक्षा बोर्डको 23 गते बसेको बैठकले परीक्षा केन्द्र निर्धारण गरेको बोर्डले जनाएको छ। बोर्डले सूचना जारी गर्दै परीक्षार्थीलाई बोर्डको वेबसाइटमा परीक्षा केन्द्रबारे विस्तृतमा हेर्न सूचित गरेको छ। साथै बोर्डका प्रदेश परीक्षा व्यवस्थापन कार्यालय एवं शाखा कार्यालयहरूले समेत आफ्नो सेवा क्षेत्रभित्रका विद्यालयहरूलाई जानकारी गराउन अनुरोध गरेको छ। जेठ 16 गतेदेखि 26 गतेसम्म बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने परीक्षामा करिब 4 लाख विद्यार्थी सहभागी हुने राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। सरकारले स्थानीय तह निर्वाचन हुने दिन वैशाख 30 गते सार्वजनिक बिदा दिएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले वैशाख 30 गते सार्वजनिक बिदा दिने निर्णय गरेको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। त्यस दिन नेपाल राज्यभरिका सबै सरकारी कार्यालय र सार्वजनिक निकायमा बिदा दिएको पोखरेलले बताउनुभयो। साताको दोस्रो दिन सोमबार नेप्से परिसूचकमा सामान्य वृद्धि भएको छ। गहिरिदो आर्थिक सङ्कटबीच चर्किएको सरकार विरोधी प्रदर्शन जारी रहँदा श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजपक्षले सोमबार पदबाट राजीनामा दिनुभएको छ। श्रीलङ्काली अखबार डेली मिररले आफ्नो अनलाइन संस्करणमा राजपक्षले राजीनामा दिएको उल्लेख गरेको छ। सरकार विरोधी प्रदर्शनलाई मत्थर बनाउन टापु मुलुक श्रीलङ्कामा लगाइएको देशव्यापी कर्फ्यू घोषणाका बीच राजपक्षको राजीनामा आएको हो। जारी राजनीतिक सङ्कट समाधानका लागि राजपक्षले आइतबार भाइ समेत रहेका राष्ट्रपति गोटाबाया राजपक्षलाई भेटेर आफूले पदबाट राजीनामा दिन लागेको बताउनु भएको थियो। र अन्त्यमा जिम्बाब्वेसँगको तेस्रो तथा अन्तिम एकदिवसीय क्रिकेटमा नेपालले 214 रनको लक्ष्य पाएको छ। त्रिवी मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको जिम्बाब्वे 32 ओभर 1 बलमा 213 रनमा अल आउट भयो। उसका लागि तालिवानासे मरुमानीले 50, कुदजाई मौनजीले 39 र रोय कायाले 36 रन बनाए। बलिङतर्फ नेपालको किशोर महतोले 5 विकेट लिए। त्यस्तै सम्पाल कामीले 2 विकेट लिँदा करण केसी र दिपेन्द्र सिंह ओइरीले 1-1 विकेट लिए। वर्षाका कारण मैदान चिसो भएका कारण आजको खेल 33 ओभरमा झारिएको हो। 3 खेलको एकदिवसीय खेलमा 2 टोलीले 1-1 को अग्रता लिएका छन्। हवस् त बेलुकीको सत्य तथ्य समाचार यही सकिन्छ। भोलि फेरि देश तथा विदेशको प्रमुख समाचारहरूको साथमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।